पौर जनजो चार खडकारी राजा फासे भेजे कर विचार को राजाहरूले आस्था राख्छन् कोले सम्झन्छन् त्यो सबै कहाँ हिन्दू धर्मप्रति आस्था कसको छ भनेर चुरी चुरीखेर पठपुट लाग्दैन र यसरी कहाँ जाके देखिया तो ये जागा नहीं जोगा दिन 10 रह के फिर आए बिलेश्वर डरले बासाले बार्छ सर्वस्व हरण गर्छ भनेर धर्मपद कपर कसले पाउनु भएर अनि अलिकति धर्मप्रति समर्पित भोलि नदेखेर फर्केर आउनु साथीहरू पनि यिनीबाट शब्द फेर के जब तयार तब भीम लालदासले कहा देव कैलो परवरदिगार यो पत्र दिएर जसरी पनि त्यसलाई सही कर्ममा सही बाटोमा ल्याउनु पर्छ दोनों तैयार भएके सिर चढ़ाए हुकुम चले बुढ़ी शहर से आए पहुंचे दिल्ली को चिट्ठी लिएर दिल्ली बादशाह का पास होता रहे हुकुम मारेर साथीहरू आउनुभयो पीछे थे जबराई ने दिया जब इस्लाम इलाहम यह पैगाम जो भेजिया पर होगा नहीं काम यस्तो उहाँलाई भित्र भार मान्थे यो चिठी पठाए पनि अहिले बादशाह तब काम आउनेवाला छैन पीछे काजी भाई को श्रीराज भेजा जब बैठे दिल्ली में बराबर हकीकत ल्याए सब पछि जब काजी भाईलाई पठाउनु ने त्यहाँ भाई बाल खबर सब लिएर आए तुमको पैगाम देने का हुकुम हुआ मनसुख ये तुमको मानेगा पढेकी इनमें चुप यो पत्र लेखेर लगियो भने उसले भुल मान्छे भन्दैन पट्याउँदैन यसरी यो प्रकारको पत्र हिन्दीमा लेखेको पत्र पनि पट्याउँदैन भन्दा पनि मान्दैन अनि त्यतिखेर आवश्यक पऱ्यो भने मलाई बोलाऊ म आएर सङ्घर्ष गर्छु भन्नुहुन्छ भावको उता आउन देऊ आएके करे विचार जैसा लाग देखेंगे तैसा करे करा समय कस्तो रहेछ बुझेर काम गरौँला आउन दिनु मलाई बासे केन्द्र फेरा चले हरिद्वार आए हरिद्वार में जाता को करो विस्तार अब यहाँ लालदास जी महाराजले प्रमुख यदि अहिले आवश्यक औषध युद्ध गर्ने आवश्यक रहिन्छ भने पछि विचार गरौँला पहिले हरिद्वारतर्फ जाउँ त्यहाँ ठुलो प्रकारको हिन्दूहरूको जौगट हुन्छ बेला हुन्छ त्यहाँ जाउँ अनि हिन्दूहरू धर्मप्रति कतिको समर्पित रहेछन् कतिको भावुक रहेछन् बुझ्न पाइन्छ भनेर साथीहरूलाई त्यो युद्धमा नबसेर आउने आह्वान गर्नुभयो सालुपुर बुढिया हुँदै हरिद्वारतर्फ लाग्ने विचार भयो अनि त्यो कुन बेला थियो अरे भन्दा यहाँ प्राणजीको दिग्विजयको कुराको विषयमा राम्रो यहाँ भन्नुहुन्छ सम्बत 1600 साल जब भएको थियो शालिवान राजाको विक्रमादित्यको 1735 साल हुनेवाला थियो हरिद्वारमा श्री प्राणजीको विजय शाखा 1 चल्नेछ त्यो समय थियो भन्ने जानेर किनभने शास्त्रमा लेखेको छ शाखा नम्बर 6 वटा दिनले चलाउँछ व्यक्तिले सम्बत चलाउने त धेरै हुन्छ शाखा चाहिँ थोरैले चलाउँछन् 6 जनाले चलाउँछन् युधिष्ठिरो विक्रमो शालिवाहन तथात राजा विजयाभिनन्दन ये बिनु नागदले मेदले विवरण बाली क्रम कर समसक कारका कलम भन्ने ज्योतिष शास्त्रहरूले लेखे 6 वटा व्यक्तिले शाखा चलाउँछन् भनेको छ त्यो शाखा चलाउनेमा युधिष्ठिर पनि शाखा चलाउनेवाला धर्मको विषयमा लडेर अनि शालिवान राजा नागार्जुन राजा बलि राजा ईश्वी राजा र यसरी विद्याविनन्दन निष्कलको बुझाउतार शाखा चलाउनेवाला त्यो शाखा चलाउने विधि समय आइसकेको हुनाले हरिद्वारतर्फ प्रस्थान गर्नुभयो
शाखा शालिमार का 1600 पुरानो बैठा शाखा बीजेपी का यो तब फिराए फिर के सही है बीजेपी को शाखा चलाउनु पर्छ हरिद्वारमा गएर फर्क त्यहाँ नलडा आऊ भनेर बोलाउनु भयो। विक्रमादित्य राज से वर्ष 1735 तब जिद्द हुई फिर कनुसो बुद्ध ईश्वर का ईश्वर का ईश्वर निष्कल्प बुद्ध अवतार को एउटा ज्ञानको टक्का बज्ने बेला आइसकेको हरिद्वारतिर आइसकेको विधि भएको हुनाले त्यहाँ लड्न साथीहरूलाई रोक लगाएर बोलाउनु हो र हरिद्वारकै बेलामै 4 सम्प्रदाय त हुन त धेरै जम्मा भएको अर्को एउटा पृथक छ सदैव संविधान गरेको त्यसमा चाहिँ सम्पूर्ण सम्प्रदायको हेल सद्गुरुकै पालामा फैलिसकेको छ। त्यहाँ दशनाम सन्यासी शरदर्शनी कापडी कलन्दरी अनि जैन तीर्थंकर नानक कबीर मुस्लिम सबैको व्याख्या पहिले भइसकेको छ। यहाँ लालदासजीले चाहिँ पछि हरिद्वारको शास्त्रार्थमा राख्नु भएको हो। रामानुज रामानन्दी विश्वक्षेप माधवाचार्य गौड़ीय सम्प्रदाय राधा मण्डली सबै वैष्णवहरू शरदर्शनीहरूको साथमा एक ब्रह्मको विषयमा शास्त्रार्थ हुन्छ। एक ब्रह्मको विषय वेदमा एकम ब्रह्म द्वितीय नास्ति भनेको कसलाई हो? ब्रह्म सत्य जगत मिथ्या भनेको कसलाई हो? एकम सत् विप्रा बहुधा वदन्ति भनेको कसलाई हो? र 4 प्रलयबाट नागेर पुग्ने ठाउँ पुग्यो त्यो विषयमा शास्त्रार्थ हुन्छ। हरिद्वारमा त्यही शास्त्रार्थको विषयलाई लिएर जानुपर्ने भएको हुनाले प्राणनाथले दिल्लीबाट आफ्नो साथीहरू बोलाउनु भयो। 4 वर्ण 4 आश्रम अब सबै भाइ एक ठाउँमा 4 आश्रम भनेको ब्रह्मचारी आश्रम, गृहस्थ आश्रम, मानव आश्रम, सन्यास आश्रम। 4 सम्प्रदाय भनेको रामानुज सम्प्रदाय, विमार्ग सम्प्रदाय, माधवाचार्य सम्प्रदाय, विष्णुसेन सम्प्रदाय, यी सबै एकत्रित हरिद्वारमा शास्त्रार्थमा विजय हुनेले पहिलो गोता लगाएर नुहाउन पाइने त्यो नदीमा हामीले पहिला नुहाउन नपाइने। यसमा सन्यासीहरूको पनि खुब झगडा, म पहिले नुहाउँछु, युद्ध गरेर शास्त्रमा विजय भए नुहाउला, यो प्रकारको धर्मयुद्धकै रूपमा होडबाजी छ नदीमा नुहाउने। पहिला कसले नुहाउने, पहिला को पस्ने नदीमा, त्यस्तो एउटा धर्मको छलफल गराएर लड्ने परम्परा छ। सबले देखा श्रीराजको किनी दिल सकल प्राणनाथजीले चाहिँ त्यहाँ 9 भेष बनाएर जानुभएको रहेछ। निधारमा ऊर्ध्वपुण्ड तिलक, गलामा तुलसीको माला, साधुको भेष, अनि हर्की पौडी भन्ने ठाउँमा नजिकै ब्रह्म चौतारोमा श्रीमद् निजानन्द सम्प्रदायबाट लेखेको बोर्ड सबै जाने जतिको नजर त्यही परेछ। होइन यो निजानन्द सम्प्रदाय भन्ने कहाँबाट कहिले हुँदै भयो? फेरि भेष छ साधुको, ऊर्ध्वपुण्ड तिलक छ, गलामा तुलसीको माला छ, गेरु वस्त्र छ। तर हामीले जीवनमै नसुने सम्प्रदाय कहाँ आयो होला? हामीले अरू रामानुज निवारी सबै सम्प्रदायको नाम त थाहा थियो, यो निजानन्द सम्प्रदाय भन्ने कहाँ आयो होला? यो निजानन्द सम्प्रदाय कसले चलाएको, को साधु होला नि? यो हरिद्वारमा आज अगाडि कुनै देखिएको थिएन। सूर्य कुम्भ राशिमा जाँदा कुम्भ बेला, मकर राशिमा जाँदा मकर बेला, 12 वर्षमा कुम्भ बेलामा हरिद्वारमा शास्त्रार्थको लागि साधुहरू जमघर। यो सबै वर्ष हामी आउँथ्यौँ देख्थ्यौँ, तर निजानन्द सम्प्रदाय देखेको थियो। यो कहाँको कुन मतको साधु होला निजानन्द सम्प्रदाय लेखेको छ भन्ने दृष्टि सबैको प्राणनाथजीको भेषमा र निजानन्दजीको बोर्डमा नजर पर्यो र भन्न थाले तिनीहरू आएर कया तुम्हारी राह तो नहीं है, अब सुनिदेखि टाइम हे साधु
तपाईँहरूको धर्मको वार्ता नयाँ पो लाग्दछ त। हामीले कहिले सुने पनि होइन, देखा पनि होइन। यो निधार्थ सम्प्रदाय कहाँबाट आयो? तपाईँहरूको लक्ष्य के हो, मन्त्र के हो, इष्ट के हो, मन्त्र के हो, दीक्षा के हो, गुरुको हो? कहाँबाट तपाईँ यो नयाँ सम्प्रदाय यो हरिद्वारमा आइपुग्नु भयो? कहिले सुनेकै थिएन भन्ने लाग्यो। तबकै बचन श्रीराजले तुम प्राचीन हो पुरातन, सो कभी हम समझाएंगे अपनी इष्ट जो तपाईँहरूले आफूलाई पुरानो सम्झेको छ, प्राचीन सम्झेको छ, मूल सम्झेको छ होइन हो। त्यसो भए म नयाँलाई किन सोध्नुहुन्छ? पहिले तपाईँहरूको पुरानो धर्म चाहिँ सिद्धान्त बताउनुहोस् न। तपाईँहरूले कहाँको लक्ष्य लिएको छ? तपाईँहरूको इष्ट को हो, क्षेत्र कुन हो, गोत्र के हो, मूल ठाउँ कुन हो, सम्प्रदायको मूल केन्द्र कहाँ हो? मलाई चाहिँ पहिले पुरानाले बताउनुहोस्, म नयाँलाई पछि सोध्नु होला। तपाईँहरूले बताएको चित्त बुझ्यो भने ठिकै छ, बुझेर पनि केही प्रश्न गरौँला, होइन भने तपाईँहरू आफ्नो कुराको बताउनुहोस्। क्रोध अव्यव को छोड़ के चित्त से कौन समझाए? रिसाएर नभन्नुहोस्, क्रोध अहंकारलाई छोडेर प्रेमको दृष्टिबाट मलाई सम्झाउनुहोस् है तपाईँहरू। कहो यथार्थ वेदले सोही ग्रह अब आए। तपाईँहरूले वेदको एक एक प्रमाण दिएर बताउनु होला। त्यही ग्रहण गर्नु आएको हो, म कुनै युद्ध गर्न आएको होइन। धर्मकै खोजीको रूपमा हरिद्वार एउटा पवित्र स्थल हो, तीर्थ हो भन्ने जानेर म आएको हो। आफ्नो परिचय पुरै पहिला बताउनुहोस् भन्दा ती विशाल सम्प्रदायको बिचमा रामानुज वैष्णव अभिसारी आए। रामानुज वैष्णव हाम्रो मात्र ठुलो छ, हामी ठुला हौँ। यो विषयमा आफू हिँड्याबाट मात्रै गतिलो सबैले सम्झेको हुन्छ। अरू सबैलाई अज्ञानी सम्झेको हुन्छ, आफूलाई ज्ञानी सम्झेको हुन्छ। सबैतिरको हेऱ्यो भने पो आफू हिँड्याबाट कालसम्म रहेछ, अर्को कालसम्म जाँदो रहेछ। ब्रह्माजीको सिद्धान्त चाहिँ पहिला सबैको बुझ्ने, कालसम्मको गन्तव्य स्थान पक्रेका छन्। नाशभित्रै आउन लिएका छन् कि अविनाश पनि खोजेको छ कि? पहिला उनीहरूले सारा बताइसकेपछि केही सब्जेक्ट लाग्यो, विषय लाग्यो भने आफ्नो कुरा राखेर भन्न पाइन्छ भनेर पहिला तपाईँहरू बताउनुहोस् भन्नुभएको थियो। रामानुज स्वामी, रामानुजको अर्थ हुन्छ रामका अनुज भनेका भाइ लक्ष्मण। सत्ययुगमा शेष भगवान, त्रेतायुगमा रामका भाइ लक्ष्मण, द्वापरमा कृष्णका दाजु बलराम, कलियुगमा रामानुज स्वामी यी शेषका अवतार हो। र सत्ययुगदेखिको इतिहासको भेद रामानुजले आफ्नो पद्धति सबभन्दा पुरानो भनेर उनले आफ्नो पद्धति जाहेर गर्नका लागि तयार भए। जो जहाँसम्म जसको कम पुगेको छ त्यति बताउने हो र त्यही बताउनका लागि रामानुज सम्प्रदायका गुरु अगाडि सर्नु हो। तब बोले रामानुज सब शास्त्र वेद मत इष्ट। हे साधु, म वेदको मन्त्रद्वारा, वेदको भेदद्वारा हाम्रो इष्ट मन्त्र, क्षेत्र मन्त्र सबै बताउँछु है। कहो अगोचर पंथ सही, देखो अपनी दृष्ट। सुन्नु साधु, यो अगोचर अविनाशी हाम्रो मत सम्प्रदाय हो वैष्णवको, तपाईँ यो बात सुन्नुहोस्। हमारे गुरु धर्म में कई नाममाला गुरुमा है। हाम्रो धर्म सिद्धान्तमा हृदयमा नामको माला धारण गर्ने, बाहिर माला जरुरत होइन, नामको माला हृदयमा राख्ने। अच्युत गोत्र अति सूची परम, अच्युत गोत्र भनेको विष्णुका हजारौं नाममध्ये एउटा नाम अच्युत पनि। अनि त्यही नामबाट हाम्रो धर्मको गोत्र अच्युत गोत्र हो भन्छन्। यसरी छोरीको गोत्र बिहा नगरुन्जेलसम्म बाउकै गोत्र हुन्छ। बिहा गरेको दिनमा छोरीको गोत्र ज्वाइँको गोत्रमा सारिन्छ। साको चार गरेर गोत्र सारेपछि छोरी कुटुको भन्छ। त्यसै गरी जुन धर्मको, जुन इष्टको धर्म जुन त्यसैको गोत्र। विष्णुको धर्म वैष्णव धर्म यो हुनाले हाम्रो
गोत्र अच्युत गोत्र हो। हाम्रो श्रीमन निजानन्द सम्प्रदायमा चाहिँ सच्चिदानन्द गोत्रमुक्त चिदानन्द भएको छ। राज्यसँग आत्माको लगत जोडेपछि हाम्रो गोत्र सच्चिदानन्दसँग सर्यो अनि सच्चिदानन्द गोत्र भन्छ। यी रावणले विष्णुको भक्ति लिएको हुनाले अच्युत गोत्र हाम्रो भने अनि अनन्त शाखा हाम्रो आफ्नो पद्धति रावणले व्याख्या गर्न लाग्नु हो। शुक्ल वर्ण वर्ण है, सब वर्णों से बाहिर शुक्ल वर्ण हाम्रो उच्च वर्ण अनि सबै वर्णभन्दा उच्च वर्ण हाम्रो भाइ भन्न लाग्नु। सामवेद द्वारा श्रवण, सामवेद हाम्रो श्रवण गर्ने वेद सामवेद हो। मुक्ति सामिप्य जाहिर विष्णुको नजिक बस्नुपर्ने सामिप्य मुक्ति हाम्रो सालोके सामिप्य सारूप्य सायुके चार मध्ये हाम्रो सामिप्य मुक्त विष्णुको नजिक बस्नु पाइन्छ। मठ वैकुण्ठ अब हाम्रो मन्दिर मठ चाहिँ वैकुण्ठ धाम हो। सुमेरु प्रदक्षिणा जान हाम्रो प्रदक्षिणा गर्ने सुमेरु पर्वत हो। बीज मन्त्र निराकार है, हाम्रो बीज मन्त्र निराकार मन्त्र हामी जप्छौँ। नवसम ब्रह्म समान नारायणको नाभिमा कमल उत्पन्न भएर जब ब्रह्मादि उत्पत्ति भए त्यही नवसम नाभि क्षेत्रलाई हामीले आफ्नो कुल क्षेत्र भन्दछौँ। पद्मनाभि जो क्षेत्र है नारायणको नाभिबाट कमल उत्पन्न भएको र त्यो कमलबाटै उत्पत्ति भएका ब्रह्माजीलाई हामी क्षेत्र भन्छौँ। बेलकोट सुखविलास हो, सुखविलासको क्षेत्र बेलकोट क्षेत्र हो। पद्मनाभीको क्षेत्र लक्ष्मी इष्ट अति गोपनीय है, हाम्रो इष्ट देवी माता लक्ष्मी हुन्, अत्यन्त गोपनीय। उज्जवल अति प्रकाश, अत्यन्त उज्जवल धार्मिक श्री सम्प्रदाय लक्ष्मीले चलाएर हामीले लक्ष्मीबाट प्रारम्भ भएको मान्छौँ। एक पद्धति लक्ष्मी चले, एक पद्धति बिना भ्रम आए, भ्रम बिनाको सही पद्धति भएको भाइ बताउनु रामनु स्वामी। रंगनाथ हमारा धाम है, नदी कावेरी तीर्थ। रंगनाथ हाम्रो धाम तीर्थ कावेरी नदी तीर्थ हो। देवी है कमला सही सारी समार्थ, विश्वको सबै कार्य सिद्ध गर्ने कमला माता लक्ष्मीलाई हामी देवी भन्छौँ। श्री नारायण है देवता, विष्णु आचार्य भए। हे साधु, हाम्रा देवता नारायण आचार्य श्री विष्णु हो। गायत्री अलग निरंजन, हाम्रो गायत्री अलग निरंजन गायत्री हो। कई पद्धति रावण सम्प्रदाय गुरुले आफूले चिन्तन गरेको पद्धति भेद बताउनु हो। शुद्ध पद्धति श्री राजले के प्रश्न जो यहाँ ब्रह्माजी रावणको पद्धति सुनेर प्रश्न गर्नु हो। कयो पन्थ अगाध जो तुम धन्य रावण देह खूब बताई भने तपाईँको मनमा लाग्यो धन्य हो रावण सम्प्रदायका गुरु। जगमाई कि कहीँ तुम कहीँ वेद जगतको दास, तपाईँहरूले पद्धति बताएको छ कि यो प्रलयभित्र पार्ने जगतभित्रकै इतिहास बताउनु हो। वेदले जगत दास हुन्छ भनेको छ भने अविनाशी आत्मालाई तपाईँहरू कहाँ राख्नुहुन्छ त? ब्रह्माजीले सोध्नु। पिण्ड भ्रमण दो प्रलय में तब कहो जीव को कहाँ बास। पिण्ड भ्रमण दुईटै जब नाश हुन्छ तब त्यतिखेर जीवात्मा कहाँ राख्नुहुन्छ? जीवात्माको लक्ष्य स्थायी दिने मुक्ति पाउने ठाउँ कुन हो? यसरी ब्रह्माजीले सोध्नुभयो। फेरि निम्बार्गाचार्य अगाडि सर्नु आफ्नो पद्धतिले प्रकारलाई। तबले निमानु वेद इष्ट रूप जप था आफ्नै सम्प्रदायका सबकहु कुल ग्रह विस्तार। हे साधु, हाम्रो निजानन्द सम्प्रदाय के अरे निमानु सम्प्रदायको पद्धति सुन्नुहोस्। यो विक्रमी राजाको 1072 सालमा रामानुजको जन्म भएको थियो। 1296 सालमा निमानु आउनु भएको थियो। उहाँको पद्धतिमा चाहिँ के लेखेको छ भने केशवाचार्य नाम गरेका पिता कान्तिमती नाम गरेकी माताको घरमा रामानुजको जन्म भएको थियो 1072 सालमा।
1296 सालमा ब्राह्मण कुलमै डिम्बार्ग स्वामी आउनुभएको थियो। पछिवाला डिम्बार्गाचार्यबाट थालियो। सूर्य दर्शन नगरी खानी चलन गरिन्छ। उहाँको एकपल्ट शीतलहर भएर 3-4 दिनसम्म सूर्य दर्शन भएन छ। आफू बसेको तपस्या ध्यान गरेर बसेका ठाउँको नजिकै एउटा डिमको पश्चिमपट्टि बादल फाटेर सूर्य देखिएपछि डिम अर्क भन्नु अर्क भनेको सूर्य हो। ल गुरुले डिम अर्क भन्नुको उहाँको नामै डिम्बार्गाचार्य भएर त्यहाँ डिम्बार्गाचार्य नाम राखेको छ। र रावणको सामिप्य मुक्ति हो भने डिम्बार्गाचार्य आफ्नो पद्धति बताउँदै हुनुहुन्छ। मथुरा है साला सही धर्म क्षेत्र गोकुल छोडिँदा धर्म क्षेत्र गोकुल मथुरा हाम्रो शाखा हो, धर्मशाला हो। नदी गोमती तीर्थ इष्ट रुक्मिणी भए। हाम्रो गोमती नदी तीर्थ हो, रुक्मिणी इष्ट हो। यजुर्वेद हरिनामकी बाला यजुर्वेद पनि हाम्रो वेदबाट हामी कुरा गर्छौँ। टाढे छलसम्म सोए सम्पूर्ण दुःख पाए टार्ने हाम्रो हो। वृद्धादेवी मुक्ति स्वरूपी हाम्रो मुक्ति स्वरूप वृद्धादेवी हो। प्रणव मन्त्र ओंकार हाम्रो मन्त्र चाहिँ ओंकार मन्त्र प्रणव मन्त्र ओंकार मन्त्र भनेको हो। तर डिम्बार्गमा धेरै मन्त्र हुन्छ। अलिकति त्यो सुनौ। डिम्बार्गको तिलक लाउने मन्त्र अलगै हुन्छ, नौनी मन्त्र अलगै हुन्छ, पाठ गर्ने मन्त्र अलगै हुन्छ। ध्यान गर्ने मन्त्र चाहिँ पदन्यास भनिन्छ। पदन्यास मन्त्रमा चाहिँ ओम हुँदैन। अब कुन मन्त्रमा ओम हुँदैन, ओम किन चाहिन्छ त्यो अलिकति बुझ्नुपर्छ। कति सम्प्रदायहरूले प्रणामी ओम बाँध्दैनन्, यी ओमभन्दा बाहिरका हुन्, ओमभन्दा अर्को धर्मै छैन भन्ने गर्छन्। त्यस्तालाई हजुरहरूले सुनेर गएर जवाब दिन पाउनुहुन्छ। किन ओम प्रणामीले जति अरूले ओम बाँध्दैनन्, तर अरूले प्रणामीले ओम बाँध्दैनन् भनेको छ। यो दुईटै किन जानुपर्छ भने कसैले पनि सोद्धा जवाब दिनु सकिएन भने शिर निहुराउनु पर्ने हुन्छ। अनि ऋग्वेद सबभन्दा पहिलो धरतीमा यो सृष्टि नभइकन पहिलो नारायणका श्वासबाट निस्कँदा पहिला ओम शब्द निक्लेको थियो। औ गरेर डकार्दाखेरिको शब्द ओम। त्यो ओममा 5वटा मात्रा भनेपछि गएर ओममा 5वटा मात्रा के हो भन्दा 1 मात्रा, 2 मात्रा, 3 मात्रा शैव वेदत अर्धमात्रा त पराज्ञा तथोर्ध परात्पर पञ्चत्वं पञ्चदैवतं सकल परिपठेत। 5वटा मात्रा भएर ओम बन्छ। आकार मात्राबाट ऋग्वेद, उकारबाट यजुर्वेद, बकारबाट सामवेद, अर्धमात्रा आकारबाट अथर्ववेद, मासवेदको बिन्दुबाट शोषणवेद। त्यही 5 मात्राबाट 5 वेद भएको हुनाले पहिलो ओमको शब्द नारायणका श्वासबाट ओमको आविष्कार भएको शब्द ओम। त्यही 5 मात्राबाट 5 वेद भए भने पछि त्यसका 4 उपवेद भए। आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद, आत्महत्यावेद। तिनै वेदको सारबाट 6 शास्त्र भए। न्याय, साङ्ख्य, वैशेषिक, पातञ्जल, मीमांसा र वेदान्त। त्यही 6 शास्त्रबाट 9 प्रकारका व्याकरण भए। 9 व्याकरण 21 स्मृति ग्रन्थ भए। स्मृति ग्रन्थबाट उपनिषद भयो। उपनिषदको सार 17 पुराण भयो। 17 पुराणको सार भागवत महापुराण भयो। सम्पूर्ण धर्मशास्त्रको मूल चाहिँ वेद हो भनेर वेदो खिलको धर्म मूलम भनेको छ। सबै धर्मको मूल चाहिँ वेद हो। र यस क्रममा मन्त्रमा कि 5वटा मात्रा नभएको मन्त्र अशुद्ध हुन्छ, कि ओम नभएको मन्त्र अशुद्ध हुन्छ, कि मन्त्रमा ओम चाहियो कि 5वटा मात्रा चाहियो। देवीका मन्त्रमा 3वटा मात्रा नभएको अशुद्ध हुन्छ। 3वटा मात्रा नभएको मन्त्र देवीको मन्त्र अशुद्ध। त्यो 3वटा मात्रामा कि औम भन्ने 3वटा मात्रा भएको चाहियो, कि क्लिम भन्ने शब्द चाहियो। क्लिम भनेको क ल म संयुक्त गरेको क्लिम। देवीको मन्त्रमा क्लिम शब्द मन्त्र शुद्धको लागि। अनि देवताका मन्त्रको ओम।
यसरी मन्त्रमा कि 5 वटा मात्रा हुनै पर्यो कि 5 वटा मात्रा हुनै पर्यो कि 5 वटा मन्त्रको मूल ओम चाहिए। अब ओमको उत्पत्ति र ओमको लय छ। नाद बिन्दु सहस्राणी बिन्दुकोटि शतानी च सर्वे तत्र लयति ब्रह्म प्रणव नादकी भन्छ उपनिषदले। नाद बिन्दुको दुईटै सृष्टि प्रलय कालमा नाश हुन्छ। ओम गर्दा नाद भयो, बिन्दुबाट सृष्टिको सुरुवात भयो, दुईटै नाश हुन्छ। यस क्रममा कबीर सम्प्रदायको मूल नाममा ओम हुँदैन अनि यसै गरी 9 सन्यासीको मन्त्रमा ओम हुन्छ, एउटा सन्यासीकोमा ओम हुँदैन। यसै गरी निम्बार्क सम्प्रदायको पदन्यास भन्ने मन्त्रमा ओम हुँदैन अनि कृष्ण प्रणामी धर्मको तारतम्यमा ओम हुँदैन। अब यसलाई कसरी मात्रको प्रयागको शुद्ध हुन्छ त भन्ने कुरोलाई प्रश्न पार्नका निमित्त कृष्णमा 5 वटा मात्रा हुन्छ। करी षड विसर्ग, करी षड र विसर्गले 5 हुन्छ। ओममा पनि 5 वटा मात्रा हुन्छ। अकार ओकार अर्धमात्रकार अनि बकार र बिन्दु 5 मात्रै हुन्छ। अनि किन ओम मार्गको पदन्यास मन्त्रमा ओम भएन त भन्दा उनीहरू गोलोकको आराधना गर्छौँ हामी भन्छन्। गोलोक ओमको स्थापना धेरै मात्र छ अनि मन्त्रमा अगाडि ओम नराखेको। कबीरको मन्त्रमा ओम हुँदैन। कबीर सत्यलोकका अक्षर ब्रह्मका पञ्चवासना नेत्रका पुरुष भएको हुनाले सत्यलोक, तिनको मन्त्रमा ओमभन्दा धेरै टाढा कबीरको लोक भएको हुनाले ओम चाहिँदैन, ओम हुँदैन। 9 सन्यासीमा ओम हुन्छ, 1 सन्यासी मन्त्रमा नि ओम हुँदैन। अर्को कृष्ण प्रणामी धर्ममा पनि ओमभन्दा कति टाढाको हो त यो कुरालाई हामीले उपनिषदको र भागवतको माध्यमबाट पक्का हुनुपर्छ। उपनिषदमा प्रणव धनु स्वर हातमा प्रबन्ध लक्ष्य उच्चते भनेको छ। ओमलाई धनु बनाऊ, आत्मालाई तीर बनाऊ, हातले लक्ष्य चाहिँ ब्रह्मको चरणै ताकेर हाल्नुपर्छ है भनेको छ। भागवतमा चाहिँ सप्तम स्कन्द भागवतको 15 अध्यायको 12 श्लोकमा लेखेको छ। ओमलाई धनु बनाऊ, आत्मालाई तीर बनाऊ, हातले ठाउँ चाहिँ परमात्माको चरणै ताकेर हाल है भनेको छ। धनुर्हि तस्य प्रणवं पठन्ति शरणं जीवं परमेव लक्ष्य। ओमलाई धनु बनाऊ, आत्मालाई तीर बनाऊ, हातले ठाउँ चाहिँ परब्रह्मकै चरण ताकेर हाल्नुपर्छ है। निशानी बिनाको यात्रा अधुरो हुन्छ। यात्रा गर्दा गन्तव्य स्थलको पुरा निशानी चाहिन्छ। त्यो कुरो हिजोआजको परिवारले हेर्ने हो भने यात्रा गर्ने व्यक्ति बस मार्गमा या प्लेनमा यात्रा गर्न या ट्रेनको यात्रा गर्न निस्केर गए, टिकट बेच्ने दोकानमा गएर सोधे मलाई टिकट देऊ त, कुन गाडीको कहाँ जाने टिकट चाहियो भन्दा मलाई गाडी र जाने ठाउँ थाहा छैन, टिकट चाहिँ चाहियो भनेर दिँदैन। चाहे प्लेनको मागौँ, चाहे ट्रेनको मागौँ, चाहे गाडीको। पहिला फलनहरूमा जाने भाडा कति लाग्छ, कुन गाडी जान्छ भनेर सोध्नु भन्छ जसरी, त्यसरी यो शरीरबाट आत्मा निक्लनुभन्दा पहिला आत्मा पुर्याउने ठाउँ कुन हो, आत्माको मालिक हो, चिनेर यात्रा गर्नुपर्छ। हामी अनिश्चित यात्रा गऱ्यौँ भने हाम्रो ठेगानामा पुग्न सकिँदैन। यसै गरी शिकारले शिकार हाल्दा पनि अगाडि ताकेर हाल्छ। त्यसै गरी ध्यान गर्दा पनि लक्ष्य विधि हुनुपर्छ, ताक्नुपर्छ। फलानु हो मेरो मालिक भनेर चिन्नुपर्छ। लक्ष्य बिनाको यात्रा हुन्छ। बरु एउटा बर्खातिर एक दिन जुकोले जानेको छ। जुको यसो गरेर नाम चाहिँ हेर्छ, अगाडि समुद्री ठाउँ छ कि छैन हेर्छ, भेट्टाएर पनि फर्केर आउँछ। जुकालाई के थाहा छ भने अघिल्लो नसमाई पछिल्लो छोड्नु हुँदैन। तर हामीले अघिल्लो छोड्ने बेलामा के पछिल्लो छोड्ने बेलामा अघिल्लो चिनेकै छैन। जुकाको दिन पनि हाम्रो बुद्धि पुगेको हुँदो रहेछ। यात्रा गर्नेहरू पनि कस्तो यात्रा भन्दा धार्मिक यात्रा।
आत्मालाई लक्ष्यमा पुर्याउन अगाडिको काम नजाने ठेगाना। अन्दाजको भक्ति अँध्याराको झाँटी भनेको छ। अँध्यारामा हानेको झाँटीले फलमा लाग्नु पनि लाग्दैन, लागि झरे पनि अँध्यारा फल भेटाइदैन।